धन्यवाद उद्घोषक मित्रलाई, कार्यक्रमका सभापति महोदय, कार्यक्रममा उपस्थित सम्पूर्ण क्रिस्चियन धर्मावलम्बी मित्रहरूलाई सर्वप्रथम म जनजाति अभियन्ताको नाताले, धर्मनिरपेक्ष अभियन्ताको नाताले, पहिचान पक्षधर पार्टीको केन्द्रीय सदस्यको नाताले तपाईहरुलाई सबैलाई जय मसीह भन्न चाहन्छु। प्रसिद्धले जय मसीह। निश्चित रूपमा आजको विषय मलाई साह्रै सान्दर्भिक लागेको छ कि आज पास्टर परिषदले एउटा राजनीतिक बहस चलाएको छ र यो राजनीतिक बहसमा मैले तपाईलाई के भन्नुपर्छ भन्दाखेरि बुढापुर्खाहरूले हामीले पटक पटक भन्ने गरेको छ, पढाइ बिग्रे 1 वर्ष फेल वाला, खेतीपाती बिग्रे 1 वर्ष खाना नपाउला, व्यापार बिग्रे 1 वर्ष नोक्सान पर्ला, तर राजनीतिक बिग्रियो भने 400 वर्ष दुःख पाउँछ भन्ने बुढापुर्खाको खान छ। अब तपाईले प्रश्न गर्नुपर्छ कि क्रिस्चियन धर्मावलम्बीहरू, नेपालका क्रिस्चियन धर्मावलम्बीहरूले राजनीति कहाँबाट बिगारे त? तपाईहरुको जन पुर्ख्यौली क्रिस्चियनहरूले यो राजनीति नबिगारेको भए आजको यो धर्मनिरपेक्ष देशमा क्रिस्चियन धर्मावलम्बीहरूले हिन्दू अतिक्रमणको यो पीडा भोग्नु पर्ने थियो। तपाईहरुलाई पटक पटक यहाँका अति हिन्दूवादी नस्लवादी राज्य सत्ताले तपाईहरुलाई डलरवादी धर्मावलम्बी भन्छ। के सत्य कुरा हो कि मार्थ होइन? किन भन्दाखेरि यहाँको नस्लवादी शासकले बुझ्नु पर्यो, पृथ्वीनारायण शाहले गोर्खाको माटोसँग अन्य राज्यको माटो एकीकरण गर्दाखेरि यो माटोमा क्रिस्चियन धर्मावलम्बीहरू थिए भन्ने कुरा बाबुराम आचार्यको इतिहासले पुष्टि गरेको छ। अनि कसरी क्रिस्चियन चाहिँ डलरवादी चाहिँ धर्म हुन सक्छ त? त्यसकारण मेरो दावा हो, पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्नुभन्दा अगाडि यो देशको माटोमा क्रिस्चियन धर्मावलम्बीहरू थियो भन्ने कुरा त इतिहास बाबुराम आचार्य प्रश्न लेखेको छ। त्यसकारणले क्रिस्चियनलाई कसैले पनि डलरवादी धर्म भन्नु तपाईँ हामी सम्पूर्ण धर्मावलम्बीहरूको अपमान हो। हाम्रा मदन बहादुर अमात्यजीले यहाँ ठुला ठुला स्वरमा तपाईहरुलाई कुराहरू सुनाए। उहाँ एउटा सामन्ती परिवारको एउटा बिग्रेको छोरा हुनुहुँदो रहेछ र त्यो उहाँको अभिव्यक्तिबाट पनि त्यो अभिव्यक्ति उहाँको उबाट पनि पुष्टि भएको छ। हाम्रो बुढापुर्खाले भन्छ तपाईँ रोप्ने बेलामा नासपाती रोप्ने अनि खाने बेलामा चाहिँ म एप्पल खान्छु भनेर पाउँछ। त्यसकारण म क्रिस्चियन साथीहरूलाई मैले पटक पटक गरेको छु। पूर्वजन धेरैजना वरिष्ठ पास्टरहरू मसँग भेट पनि भएको थियो र क्रिसमसको चाहिँ धेरै कार्यक्रममा मैले यो अभिव्यक्ति पनि दिएको छु। तपाईहरू नासपाती रोपेर स्याउ खाने कुरा गर्नुभयो भने तपाईहरू कहिले पनि यो क्रिस्चियन धर्मावलम्बीहरूले देशबाट मुक्ति प्राप्त गर्न सक्दैन। त्यसकारण तपाईले हेर्नु पर्यो, अहिले हाम्रा मदन बहादुर अमात्य जुन पार्टीको जुन सदस्य हुनुहुन्छ त्यो पार्टीको नेता गगन थापा, त्यो पार्टीको नेता कृष्ण सिटौला, त्यो पार्टीको नेता शेखर कोइराला के अभियानमा लागेको छ? के अभियानमा लागेको छ? कमल थापाले जस्तो यो देश हिन्दू राज्य हुनुपर्छ भन्ने अभियानमा लागेको छ। अब हिन्दू अधिराज्य हुँदाखेरि क्रिस्चियनहरूलाई आपत्ति के भन्ने तपाईले प्रश्न गर्नु होला। यदि यो देशमा हिन्दू अधिराज्य स्थापना भयो भने याद गर्नुहोस् कि तपाईको गोजीमा बाइबल छ भने तपाई 12 वर्षको जेल सजाय हुने कानुन बन्न सक्छ। अहिले हिन्दूका पण्डितहरू गोजीभित्र स्वस्थानी व्रतको कथाको किताब लिएर, महाभारत र रामायणको कथाको किताब लिएर, गीताको किताब लिएर धर्म परिवर्तनका नाममा जनजातिका गाउँमा पसेका छन्। उनीहरूमाथि कुनै कारबाही हुँदैन, तर क्रिस्चियन धर्मावलम्बीका धर्मगुरुहरू एउटा सदियौंदेखि चलिआएको
क्रिस्चियन धर्मावलम्बीहरूको जुन पवित्र पुस्तक बाइबल चाहिँ बोजीमा बोक्यो भने धर्म परिवर्तनको आरोपमा जेल सजाय हुन्छ। तपाईँ यही नियति बोक्न चाहनुहुन्छ फेरि पनि काङ्ग्रेसलाई भोट दिएर? हो, राजनीति त्यहाँबाट बिग्रियो। क्रिस्चियन गुरुहरूले राजनीति त्यहाँबाट बिगार्नुभयो। हिन्दू धर्म स्थापित गरेर अन्य धर्ममाथि अतिक्रमण गर्ने, अति हिन्दूवादी चाहिँ कानुन बनाउने एमाले र राप्रपा जस्तोलाई भोट दिँदाखेरि आज हाम्रो घाँटीमा त्यो चाहिँ पासो झुन्डिराखेको छ। दुःख लाग्छ। मलाई एउटा क्रिस्चियन साथीहरूले भनेको थियो, त्यो कुरा सुन्दाखेरि साँच्चै भन्यो भने मेरो मन भक्कानेर हुन्छ कि क्रिस्चियन धर्मावलम्बीहरू यहाँ अहिले पनि यो धर्मनिरपेक्ष मुलुकमा कति त्रासित जिन्दगी बिताउनु परेको छ। धन्न कोरोना एउटा मस्जिदबाट फैलियो। आज यदि त्यो कोरोना कुनै गिर्जाघरबाट यो फैलेको भए नेपालमा जति पनि यो मण्डलीय थियो सबै ध्वस्त हुन्थ्यो भनेर त्यो एउटा चाहिँ मित्रले चाहिँ एकदम चाहिँ हृदय विदारक कुरा सुनायो। यो कतिको दुःख लाग्दो कुरा। धर्मनिरपेक्ष मुलुकमा अहिले पनि क्रिस्चियनहरू एउटा त्रासी जिन्दगी बिताउनु भएको छ। अङ्काजी दाइ, तपाईँ आएर हाम्रो लागि बोलिदिनुहुन्छ। हामी त्यतिको तपाईँले जस्तो आवाज हामी उठाउन सक्दैनौँ। किन भन्दाखेरि तपाईँले जस्तो हामीलाई आवाज उठायो भने भोलि हाम्रा चर्चहरू आक्रमणको निशाना हुनेछन्। हिन्दूवादी युवाहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ चर्चहरू ध्वस्त पार्नेछ। त्यसकारण हाम्रो पक्षमा तपाईँ बोलिदिनुहोस्, हाम्रो आवाज भनेर तपाईँ बोलिदिनुहोस्। त्यसै कारणले पनि प्रत्येक क्रिस्चियन धर्मावलम्बीहरूको क्रिसमस होस्, न्यु इयर्स इभमा होस्, तपाईँहरूको वेदनालाई मैले यति उजागर गर्नेछु कि म कुनै शक्तिसँग डराउँदैन। मलाई क्रिस्चियन भन्छन् भन्न देऊ, मलाई मार्ने कुरा गर्छ मार्न देऊ, किनभने जेसस ख्रिस्टले पनि मरेरै मुक्ति दिएको थियो। मलाई गोली हान्ने धमासा हिन्दूवादी जने शिवसेनाका मान्छेले अङ्काजीलाई जहाँ भेट्यो त्यसको घाँटी त्यही छप्काउँछु भनेको थियो। तर अङ्काजी त्यो अभियान त होइन। अङ्काजी त्यो अभियान त हो धर्मनिरपेक्षका लागि सधैँ आवाज बुलन्द गरिरहने हो। कुनै माइकलाल अति हिन्दूवादी युवाहरूले अङ्काजीको गोली छातीमा गोली हान्छ भने अङ्काजी छाती खुलाएर चाहिँ त्यो गोली सहन तयार छ। तर धर्मनिरपेक्षको अभियानलाई छोडेर पिठो फर्काएर भाग्ने अङ्काजी होइन। यो कुरा अति हिन्दूवादी युवा शक्तिहरूले बुझे हुन्छ, शिवसेनाहरूले बुझे हुन्छ। योगी आदित्यनाथका पण्डित घण्डी खाएर नेपालमा चाहिँ जीवन गुजारा गर्ने ती चाहिँ अति हिन्दूवादी आतङ्कवादी भन्छन्। आज हेर्नुहोस्, एउटा हिन्दू धर्म मान्ने दलितलाई आफैले पूजा गर्ने एउटा पवित्र मन्दिरमा प्रवेश गर्न नदिनु उसको हत्या भयो। कस्तो विडम्बना कल्पना गर्न सक्नुहुन्छ? अहिले हाम्रा कमला हेचुरीजीले भन्नुभयो दलित साथीहरूको पनि राजनीति बिग्रेको छ। जुन धर्म संस्कारले उमाथि चाहिँ विभेदको चाहिँ एउटा चाहिँ संस्कृति विकास गरेको छ त्यही धर्म संस्कृति मान्दछ। किन दलितहरूले चाहिँ आफूमाथि विभेद गर्ने धर्म संस्कृतिको अन्याय हुन्छन्? त्यो धर्म छोडेर चाहिँ समान पहिचान समान अधिकार दिने धर्महरू किन चाहिँ अङ्गीकार गर्न सक्दैन? तपाईँलाई थाहा छ हिन्दू धर्मका वर्णाश्रमको सन्दर्भ? दलितहरू त शूद्र पैताला मुनि जन्मेको, उसले बनाएको भाँडाकुँडामा भात खान मिल्ने, उसले लगाएको लुगा चाहिँ लगाउन मिल्ने, उसले चाहिँ बनाएको हतियारलाई मार काटेर त्यसको मासु खान मिल्ने, अनि दलित छेउको पानी खान। त्यसकारण मित्रहरू म भन्न चाहन्छु तपाईहरुलाई, म स्पष्ट म किन जनता समाजवादी पार्टीमा लागे। म पहिले एमाले थिएँ, मैले एमाले किन छोडे? किन भन्दाखेरि त्यो पार्टीले मेरो धर्म मेरो भाषा राज्यमै मेरो प्रतित्व ग्यारेन्टी गर्न सक्दैन। त्यसकारणले त्यो पार्टीलाई भोट हाल्नु भनेको मेरो धर्म नष्ट हुनु हो, त्यो पार्टीलाई भोट हाल्नु भनेको राज्यमा म प्रतित्व विहीन अवस्थामा बस्नु हो, र त्यो पार्टीलाई भोट हाल्नु भनेको मेरो भाषालाई मृत्युशय्यामा पुर्याउनु। त्यसकारण मैले एमाले छोडे।
डाक्टर हर्क गुरुङले मलाई सोध्दै हुनुहुन्थ्यो, म एमालेको उपसचिव जिल्ला उपसचिव हुँदाखेरि मलाई सोध्नुहुन्थ्यो, डाक्टर साहबले कहिले पनि चाहिँ हामीलाई चाहिँ उ गर्नुहुन्न, असाध्य आत्मीय ढङ्गले त भन्छ, ए अङ्काजी त कुन पार्टी? मैले डाक्टर साहब म एमालेमा छु, तेरो एमालेको सिद्धान्त के हो? अनि मैले भने कम्युनिस्ट पार्टीको सिद्धान्त चाहिँ मार्क्सवाद लेनिनवादको हाम्रो चाहिँ मूल सिद्धान्त हो डाक्टर साहब। नेपालको सन्दर्भमा बहुदलीय जनवाद हो र हाम्रो कम्युनिस्टको अन्तिम गन्तव्य साम्यवाद हो। अनि डाक्टर साहबले सोध्नु पर्यो, ए त्यो मार्क्सवाद लेनिनवाद, एमालेको मार्क्सवाद लेनिनवादले सिंहदरबारभित्र लोसार मनाउने कुरा गर्छ? गर्दै। अनि जनताको बहुदलीय जनवादले सिंहदरबारदेखि लिएर प्रत्येक जिल्लाको प्रशासन निकायमा शेर्पा भाषालाई सरकारी कामकाजको भाषा बनाउने कुरा गर्छ? गर्दै। साम्यवादले सिंहदरबारको शासन सत्तामा शेर्पाहरूको प्रतित्वको ग्यारेन्टी गर्छ? गर्दै। तेरो भाषाको, तेरो धर्मको, तेरो प्रतित्वको चाहिँ ग्यारेन्टी नगर्ने थाङ्ना पार्टीमा के बस्छस् भनेर मलाई उहाँले प्रश्न गर्नुभयो। आज मेरो यही प्रश्न तपाईँलाई छ। जुन पार्टीले क्रिस्चियनहरूमाथि अहिले पनि अतिक्रमणलाई प्रतिवाद गर्दैन, हाम्रा मदन बहादुर आमत्य कति जने मध्यधारका कुरा राखेर गर्नु, किन धर्मनिरपेक्ष कुरा गर्दैन? धार्मिक स्वतन्त्रता भनेको के हो? सनातन धर्म हो त्यो? हामीले भन्छौँ धर्मनिरपेक्षको बहस गर्छ, त्यो पार्टीले भोट दिने हो। धार्मिक स्वतन्त्रता सनातन धर्मको कुरा गर्छन् भने हामी त्यो पार्टीले भोट दिनु। हिजो चाहिँ कुनै कालखण्डमा ओमकार परिवार भनेर क्रिस्चियनलाई अलग गर्न चाहिँ अभियान चलाउने कुन पार्टी हो? रापराप्रभा कमल थापा र जाने के अरे काङ्ग्रेसका पार्टीहरू हैनन्। हामी बुद्धलाई ओमकार परिवार, किराँतीहरू ओमकार परिवार, हिन्दू ओमकार परिवार भन्छ। नन ओमकार को पर्यो भन्दाखेरि मुस्लिम र चाहिँ क्रिस्चियन पर्यो। हामीले त्यो रुचाएन। कुनै पनि हालतमा हामीलाई चाहिँ त्यस्तो खालको चाहिँ धर्मनिरपेक्ष गतिविधिमा हामी आफूलाई संलग्न गराउन चाहेन। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले अबको चाहिँ आउँदैछ स्थानीय तहको निर्वाचन आउँदैछ, अहिले आउँदैछ संघीय परिषद के प्रादेशिक सभाको निर्वाचन आउँदैछ, संघीय चाहिँ माननीयहरू छनौट गर्ने चाहिँ निर्वाचन आउँदैछ। तपाईँहरूको मलाई सदनमा देखाउनुहोस् त, क्रिस्चियन धर्मावलम्बी मान्ने कुनै माननीय तपाईँले छान्न सक्नु भएको छ? मदन आमात्यलाई भोट दिने, यो ललितपुरबाट नवराज सिलवाललाई भोट दिने, अनि एउटा पास्टरलाई चाहिँ यो देशको माननीय बनाउने अभियानमा क्रिस्चियनहरू जुटेको छ। तपाईँलाई आफै चाहिँ पार्टीमा विभाजित भएको छ। अनि कहाँबाट तपाईँले अधिकार पाउँछ? नीति निर्माण गर्ने तहमा क्रिस्चियन धर्मावलम्बीहरूको प्रति नभएसम्म तपाईँले काङ्ग्रेसलाई, एमालेलाई, माओवादी जस्तो पार्टीलाई भोट दिएर तपाईँले के गर्दै हुनुहुन्छ? स्याउ रोप्ने बेलामा स्याउको बिरुवा रोप्ने, अनि खाने बेलामा चाहिँ ओहो एप्पल खान मन लाग्यो अथवा नस्पातीको बोट स्याउ खोजे जस्तो हो। राजनीति यहाँ बिगार्नुहुन्न। मैले पार्षदज्यूहरूलाई मैले भने, तपाईँ जुनसुकै पार्टीबाट जितेको प्रधानमन्त्रीको छेउमा गएर ज्ञापन पत्र बुझाएर हामी क्रिस्चियनहरूलाई चाहिँ धार्मिक चाहिँ धर्ममाथिको अतिक्रमण रोक्नु पर्यो, हामी माथिको चाहिँ अन्य अत्याचार रोक्नु पर्यो, पटक पटक प्रधानमन्त्री भेट्दाखेरि ज्ञापन पत्र बुझाउने कि क्रिस्चियनहरूको धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्ने त्यो पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाउने, यो तपाईँले अहिले निर्क्युल गर्नुपर्छ। यो हो राजनीतिक, द्याट इज पोलिटिक्स। पोलिटिक्सको नाममा मदन आमात्य जस्तो सामन्ती धार्मिक स्वतन्त्रताको कुरा गर्ने, धर्मनिरपेक्षको चाहिँ कुरा नगर्ने यस्ता मान्छेलाई जितायो भने तपाईँहरूको चाहिँ चर्च जहिले पनि खतरामा हुनेछ। तपाईँको बाइबल कुनै पनि हालतमा तपाईँको गिरफ्तारीको कारण बन्न सक्छ। आई मिन इट। त्यसकारण भोट माग्दाखेरि नोट दिएर चर्चलाई चाहिँ ल यसले त चर्च बनाउन हामीलाई चाहिँ 1 लाख रुपियाँ सहयोग गरेको थियो, ऊ हाम्रो चर्चको छेउमा त्यो बाटो यसो बनाउनलाई अनुदान दिएको थियो भन्ने नाउँमा
धर्मनिरपेक्ष विरोधी पार्टीका नेताहरू जितायो भने फिनिस्ड। त्यसकारण म हात जोडेर विनम्र अनुरोध गर्छु, प्लिज प्रत्येक पार्टीले हाम्रो पार्टीले त भनेको रहेछ कि प्रत्येक व्यक्तिले हातमा नोट, मासु, भात, रक्सी, कुलो, पाई, पँधेरो बनाएर भोट माग्ने यो सिस्टमलाई अन्त गरेर पार्टीले नीतिलाई अगाडि सारेर पार्टीलाई भोट दिने व्यवस्था पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ। किन त्यसो भन्यौं भन्दाखेरि तपाईँ हामीले एक कप रक्सी खाएर दिएको भोटले, तपाईँ हामीले मेरो घरको छेउमा चाहिँ पँधेरो ल्याइदियो, मेरो घरको बाटो बनाइदियो भन्ने चाहिँ नाममा हामीले व्यक्तिलाई भोट दिँदाखेरि हाम्रो भाषा, धर्म, संस्कृतिमाथि त्यो पार्टी हावी हुन सक्छ। त्यसकारण हामीले तपाईहरुलाई के भन्न चाहन्छौं भने पार्टीलाई भोट हाल्नु भन्दाखेरि त्यो पार्टीको हेर्नुपर्ने चीज के हो भन्दाखेरि त्यसको म्यानिफेस्टो, read the manifesto of that political party, and you being the Christian community, what you should concentrate is whether there is a secularism in the manifesto of that Congress and MLA. If there is no secularism in Congress and MLA's manifesto, you should not vote those parties. That is the bottom line of Christian politics or Christian community politics. यो क्रिश्चियन समुदायले गर्ने राजनीतिको यो बटम लाइन हो। यो भन्दा तपाई तल झर्नुभयो भने तपाई जति सुकै चाहिँ जीसस क्राइस्टको प्रार्थना गर्नुस्, जति सुकै चाहिँ तपाई चर्च बनाउनुस्, your religion is always in the risk of Hinduism in Nepal. अहिले पनि नेपालमा कम्युनिस्ट पार्टी मोहन चन्द्र अधिकारी कसलाई चिन्नुहुन्छ? मोहन चन्द्र अधिकारी भनेको केपी बाको पनि गुरु, कम्युनिस्टको संस्थापक नेता मोहन चन्द्र अधिकारी अहिले कहाँ छ भनेर सोध्नुभयो भने क्युबामा होइन, चीनमा होइन, पशुपतिमा विश्व हिन्दू महासंघको कोठामा भेटाउनुहुन्छ। Now think, म त प्रसिद्ध हिन्दू धर्मको वकालत गर्छ, केपी बाको जैने गुण्डराज भनेर चिनेको महेश बस्नेत, सर्वेन्द्रनाथ खनाल हिन्दू राज्यको कुरा गर्छ। अनि यी मान्छेको अनुहार हेरेर भोट दियो भने तपाई हामी त चिप्लिन्छ। त्यसकारण आज आई एम very much happy that the National Pastor Council of Nepal has a very nice topics to discuss among Christian community in Nepal. And I'm very happy to highlight what should be the bottom line politics of Christian community in Nepal, and that is secularism, multilingualism, and proportionate representations of all the religious community in the policy making parliament body. And तपाईहरुको कुनै पनि नीति निर्माणले क्रिश्चियनहरुलाई सदनमा समानुपातिक प्रस्तुत गराउने भन्ने केही लेखेको छैन। त्यसकारण अब चाहिँ तपाईहरुले प्रत्येक पार्टीको झण्डा बोक्नुहुन्छ भने त्यो पार्टीबाट जिताउनु पर्ने मान्छे को भन्दाखेरि त्यसको धर्म के हो भन्ने बुझ्न पर्यो। You should jointly campaign to elect at least 10 MPs in the coming election, and that MP will fight for secularism in Nepal, and that MPs will fight for the freedom for the Christian community, and will try to eliminate all the discrimination. होइन भने तपाईको भोट दिएर मदन भण्डारी मदन आमात्य जस्तो मान्छे एका दुई मान्छेले राजनीति गर्नुहुन्न, धर्मले राजनीतिलाई गाइड गर्छ। व्हाट डु यु मीन? दे हैव रूल्ड। हिन्दू धर्मले हामीलाई अहिलेसम्म गाइड गरेर यहाँसम्म ल्याएको छैन। अनि आज क्रिश्चियनले शक्तिमा पुग्दाखेरि धर्म शुद्ध रुल द कन्ट्री भन्न पाइन्छ? मैले अस्ति चाहिँ तपाईले यो भैसे पार्टीमा एउटा कांग्रेसकै नेता बोलाउनु भयो।
5 मिनट पनि भाषण नगरिकनको अङ्काजीले अब प्रहार गर्छ भने थाहा पायो खुरुक्क निस्केर गयो। सुन्छ नि अहिले उसले कसैलाई फोन गर्छ त्यो अङ्काजीले के भन्यो भनेर सोध्छ त्यसले मात्र। नवराज सिलवाल पनि त्यस्तै थियो। तर मैले यति प्रहार गरेँ कि नेक्स्ट टाइम डोन्ट इलेक्ट सच यस्तो चमेरो भन्छ नि जता पनि चेपारे भन्छ नि जता पनि ठिक। हिन्दू धर्मको विरोध गर्नु हुँदैन। के हामीले हिन्दू धर्मको विरोध गरेका छौँ? वी आर फाइटिङ फर इक्विटी समानताको लडाइँ हो। असमानता कहाँबाट भएको छ? हिन्दू धर्मबाट। आज हिजो प्रजातन्त्र बहालीपछि क्रिस्चियन कम्युनिटीहरूको क्रिसमस सजने न्यू इयर्स इभमा दिने बिदा कहाँ राख्यो? And would you vote the same party again? केपी ओलीबालाई भोट दियो भने फेरि क्रिसमसको दिन ज्ञापन पत्र बुझाउनु पर्छ। गृहमन्त्रीज्यू हाम्रो क्रिसमस आउन आँट्यो, एक दिन हामीलाई बिदा चाहियो। अनि गृहमन्त्रीले के भन्छ? ए यति धेरै धर्महरूलाई बिदा दिएर देशै बिदामा बन्द गर्ने हामीले भन्यौँ पर्दैन। यदि धेरै बिदा भयो भने हिन्दू धर्ममाथि जुन 15-45 दिनको जुन छुट्टी छ त्यो काट्नुस्, सबै धर्मले समान ढङ्गले बाँड्नुस्, सिद्धिहाल्यो। अनि के भन्छ? होइन त्यसो होइन रे। न्याय चिज के हुन्छ रे भन्दाखेरि क्रिसमसमा क्रिस्चियन धर्मावलम्बीहरूलाई मात्रै छुट्टी। एन्ड इफ द्याट इज द केस हामीले भन्यौँ दसैँमा हिन्दू धर्मलाई मात्र छुट्टी देऊ, क्रिस्चियन चाहिँ बुद्धिस्टलाई चाहिँ सिंहदरबार जिम्मा देऊ। हामी चाहिँ सिंहदरबार यही होइन त? तर यही होइन त? समानताको लडाइँ होइन हो। दसैँको बेलामा क्रिस्चियन बुद्धिस्ट र किराँतीहरूलाई चाहिँ सिंहदरबार जिम्मा लाऊ, दसैँभरि यो देश हामीले चलाइदिन्छौँ। हिन्दू धर्मावलम्बी चाहिँ ती शासकले भन्दा पनि आज उत्कृष्ट चाहिँ देश हामी चलाएर देखाइदिन्छौँ। हाम्रो भनाइ त्यो। अनि होइन क्रिस्चियन कम्युनिटीले मात्रै बिदा छ। ल क्रिस्चियन कम्युनिटीले बिदा पनि एक प्रकारले स्वीकार गर्ने। यता के गर्छ? सार्वजनिक बिदा दिएको हुँदैन। अनि क्रिसमसको छुट्टीको दिन सार्वजनिक बिदा नदिएपछि के हुन्छ? स्कुल के हुन्छ? खुल्ला हुन्छ। नानीको जाँच चलिराखेको हुन्छ। अनि तपाईँको नानी क्रिसमस बाबुआमासँग बसेर क्रिसमस मनाउने कि उता जाँच दिने? यता क्रिसमस मनाऊ उता जाँचमा फेल, उता जाँच दिउँ आफ्नो चाहिँ धर्म संस्कृतिको। तपाईँको चाहिँ न्यायालयमा मुद्दा होला, त्यो दिन तपाईँको मुद्दाको फैसला होला, न्यायाधीशले फैसला गर्छ, तपाईँ बस्न जान सक्नुहुन्छ। So you should think the issues in a very critical opinion, in critical view. प्रत्येक कुरालाई तपाईलाई मैले असाध्य आलोचनात्मक ढङ्गले तपाईले अध्ययन गर्नुपर्छ। डाक्टर हर्क गुरुङको दिल र दिमागको बाट हामीले प्रत्येक घटनाक्रमलाई यसरी हेर्नु पर्यो। जबसम्म हामी एउटा पार्टीको दास भएर हामी बाँच्छौँ अनि यहाँ क्रिस्चियन धर्मावलम्बी भन्ने अनि उता चाहिँ हिन्दूवादी पार्टीका दास बन्छौँ भने प्लिज देयर इज नो सेन्स to organize such a program in Christian community. No. यदि त्यस्तो खालको चाहिँ हामीसँग प्रवृत्ति र चरित्र छ भने यस्तो खालको पवित्र प्रोग्राम, पोलिटिकल अवेयरनेस प्रोग्राम क्रिस्चियन कम्युनिटीमा गर्नुको कुनै अर्थ छैन। त्यसकारण म लामो बोल्न चाहन्न। अब जनगणना आउँदैछ, तपाईकोमा आएको आएन? यो मैले अस्ति पहिला पनि भनेको थिएँ। सबभन्दा सेन्सिटिभ कुरा के भएको छ भन्दाखेरि भाषा र धर्मको महल। भाषा र धर्मको महलमा म जस्तो अभियन्ताले, धर्मनिरपेक्ष अभियन्ताले भनेको छु, as long as the national census, as long as this Hindu state proclaimed there is a 86% Hinduism, we will not have religious freedom. So we should reduce the number of Hinduism in Nepal. For that, त्यसको लागि हामीले के भनेको छौँ भने धार्मिक महलमा जेसुकै लेख तर हिन्दू नलेख। प्लिज, यो हो मूल मन्त्र। बुझ्नुभयो नि? 86 चाहिँ नगाटासम्म क्रिस्चियनले पनि बिदा पाउँदैन, बुद्धिस्टले पनि बिदा पाउँदैन, किराँतले पनि बिदा पाउँदैन।
त्यसकारण आज तपाईले घर घरमा जाँदाखेरि मैले भन्ने गरेको छु, श्रीमान नआएर श्रीमती आएको छन्, श्रीमती नआएर श्रीमान आएको छन्, अथवा विवाह नभएका केटा र केटीहरू आएका छन् भने आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई आङ्काजीले के भनेको छ भन्दाखेरि यसपल्टको जनगणनामा 2078 सालको जनगणनामा धार्मिक महलमा जेसुकै लेख तर हिन्दू नलेख। यो पहिलो फर्मुला। भाषाको महलमा अघि उहाँले चाहिँ नेवारी भाषा के हुन सक्दैन रे, राष्ट्रिय भाषा हुन सक्दैन। दार्जिलिङमा नेपाली बोल्ने मान्छे कति छ? इन्डियामा नेपाली बोल्ने भाषा नेपाली भाषी मान्छे कति छ? त्यत्रो करोडौं जनसङ्ख्यामा 1 लाख पनि पुग्दैन। बट नेपाली ल्याङ्ग्वेज इज द नेशनल ल्याङ्ग्वेज अफ इन्डिया that has been already written in the constitution of India. इन्डियाको संविधानमा त्यसलाई राष्ट्रिय भाषाको रूपमा लेखिन्छ। त्यसकारणले संविधानले तपाईलाई के अधिकार दिएको छ भने नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू यो देशका राष्ट्रिय भाषा भनिराखेको अवस्थामा मदन अमात्यजीको जुन अभिव्यक्ति छ त्यो खेदपूर्ण छ र मदन अमात्यले संविधानको भावना विपरीत बोलिराखेको छ। मैले मातृभाषाको कुरा गर्दाखेरि मलाई एउटाले सोध्यो, तिम्रो मातृभाषाको कुरा गरेर शेर्पा भाषाको कुरा गर, किराँतीको कुरा गर, लिम्बूको कुरा गर, तामाङको कुरा गर, नेवारकै कुरा गर, तिम्रो मातृभाषाबाट पढाएर शेर्पा भाषाबाट जाने डाक्टर कहिले भन्ने, शेर्पाबाट इन्जिनियर कहिले भन्ने? यसो हेर्दा तपाईँको दिमागले के भन्छ? यो त पुरो सत्य हो। तर मैले प्रश्न गरेँ, चाइनामा अंग्रेजी पढेर पाइलट बन्छ, चाइनामा पाइलट डाक्टर इन्जिनियर छैन, चाइनिजबाट बन्न सक्छ सक्दैन? फ्रान्समा इन्जिनियर पाइलट डाक्टर छैन, केबाट? फ्रेन्च पढेर हुन्छ। If those countries can be a doctorate, engineers and pilot in their own mother language, why can't we? यो सिम्पल बहस हो। त्यसकारण आज यो कार्यक्रम म ढिलो आइपुगे किनभने निम्तो पनि अहिले बिहान मात्र मैले पाएको थिएँ। क्रिस्चियन कम्युनिटी भन्ने बित्तिकै I cannot deny I will attend this program anyhow. मेरो साथीको मलामी हुँदा हुँदै पनि मैले मेरो साथीको श्रीमतीसँग प्लिज पार्डन मी, मलाई क्षमा गर्नुहोस्, आज मैले क्रिस्चियन कम्युनिटीमा गएर केही कुरा मैले बोल्नु छ, त्यसकारणले चाहिँ I came here and I will always attend the Christian community program in Nepal because Christian communities we are together for set up a secular state in Nepal. अहिले पनि तपाईको चाहिँ look at the minister's office in सिंहदरबार, सिडिओ अफिस हेर्नुहोस्, चाबेलको वरिपरि को हुनुहुन्छ? कोही हुनुहुन्छ चाबेलको वरिपरि? मैले भनिहाल्छु, हेर्नुहोस् त्यो चाबेलको चाहिँ विद्युत प्राधिकरण पनि हेर्नुहोस्, त्यहाँ एउटा मान्छे छिर्न गाह्रो छ, यता पनि गणेशको मन्दिर छ, चाबेलको चाहिँ त्यो विद्युत प्राधिकरणको अगाडि हिन्दूको मन्दिर बनाएको छ। त्यस्तो कन्जस्टेड एरियामा लुक एट कति अतिक्रमणको चाहिँ चासो भएको। धर्मनिरपेक्ष राज्यको हेडक्वार्टर जिल्ला काठमाडौँ जिल्लाको अधिकारीको चाहिँ अगाडिपट्टि झण्डाको मुनि दशैंको मौलो राख्ने जो बनाएको छ। मैले साक्षीसँग बसेँ कि राख्नेलाई सबै धर्मको प्रतीक राख, होइन भने यो मौलो मैले भत्काइदिन्छु, त्यति पनि मैले भने। I told if you do not challenge such encroachment, religious encroachment, they will keep on doing the same thing again and again. यदि हामीले यस्ता चीजको प्रतिवाद गरेन भने यो हामीमाथि निरन्तर रूपमा लादिरहनेछ। सेना फुलपाती बढाइमा पड्काउँछन्, कति प्रकारका पड्काउँछन् तपाईलाई थाहा छ बन्धु? त्यो अभ्यास गर्नलाई 1 महिनादेखि बटाटा एउटा गोलीको 500 रुपैयाँ पर्छ। इमेजिन 501,000 armies practicing for 1 month, and how much money do they spend on such things? Full party badai
शिवरात्रि बढाई, क्रिसमसको बढाई हुनु पर्दैन? हुँदैन। किन? एज लङ एज यु भोट दिस हिन्दू पार्टिज, they will never allow to celebrate Christmas Eve and New Year's Eve as a national festive of Nepal. त्यसकारण संविधानमा धर्मनिरपेक्ष लेखेको छ, तर सनातन धर्मको रक्षालाई बाधक मान्ने भनेको छैन। Does it mean what? What does it mean? It means simply त्यो हिजो सनातन कालदेखि आएको सेनाले फुलपातीको बढाइ गर्ने, जनै फेर्दाखेरि बिदा दिने, यो प्रथालाई परिवर्तन गर्नुहुन्न भनेको कुरा न हो। You have to understand that way. त्यसकारण I humbly request all the Christian communities, please, when the election is coming, doesn't matter, local election वडाको होस्, गाउँपालिकाको होस्, प्रदेशको होस्, संघीयको होस्, please don't look the face of the people or the contestant or the candidates. Oh, यो त जनजाति रहेछ, यसलाई त भोट दिनु पर्यो भनेर राजेन्द्र लिङ्गदेन र बुद्धिमान तामाङलाई भोट दियो भने के हुन्छ? तपाईँ चिन्नुहुन्छ राजेन्द्र लिङ्गदेन? चिन्नुहुन्छ? कुन पार्टीको? बुद्धिमान तामाङ कुन पार्टीको? अब अनुहार हेरेर भोट दियो भने त्यस्तो ठाउँमा पुग्छ। अनि मिन बहादुर विश्वकर्मालाई भोट दियो भने के हुन्छ? काङ्ग्रेस त काङ्ग्रेस, दलित त दलित। बट शेखर कोइरालाले हिन्दू राज्य स्थापना गर्दा यो ठिक छ, लोकतान्त्रिक प्रजातन्त्रमा हिन्दू राज्य हुनुपर्छ भन्ने मिन बहादुर विश्वकर्मा पुग्छ। हजुर, शङ्कर भण्डारी, शेखर कोइराला। So these are the things you should always keep in mind while voting for the local, state and the federal election. If you could do that, यदि तपाईले मान्छेको अनुहार नहेरेर पार्टीको त्यो चाहिँ के अरे इलेक्सन गर्ने मान्छेको म्यानिफेस्टो घोषणा पत्र हेरेर भोट दियो भने आजको यो पोलिटिकल अवेयरनेसले सार्थकता प्राप्त गर्यो भन्ने संकेत हुन्छ। यदि फेरि पनि ललितपुरबाट के भन्छ नवराज सिलवाल र यो जना मनन बहादुर अमात्य जस्तो मान्छे चाहिँ जितिरह्यो भने 12 वर्ष बाइबल पढायो, म रामायण पढा म भन्दिनँ किन मतलब 12 वर्ष बाइबल पढायो मुक्तिदाताको भनेर सोधेको। So don't do the mistakes. Okay? Thank you very much for very attentive listening.